जब कम्पनीमा काम गर्ने क्रममा हरेक ठाउँमा चाहिँ म मिसन होममा सुन्थेँ त्यतिखेर चाहिँ अन्य भाषाबाट सुन्ने बेला विभिन्न किसिमबाट धेरैचोटि चाहिँ अन्य भाषाहरूबाट मलाई उयो गरेँ त्यो देखाइराखेको हुन्थ्यो जब मैले प्रार्थना गर्दै पास्टरकोहरूलाई म सेयर गर्थेँ प्रार्थना गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो अनि म प्रार्थना गर्थेँ अनि त्यसपछि मैले अन्य भाषा बोल्ने क्रममा अनि आफूले पनि कतिचोटि शङ्का लाग्ने कुराहरू हो कि होइन हो कि होइन जब मैले हिजो यहाँ आएँ अनि पास्टर बुवाले जुन वचन पढ्दै हुँदाखेरि चाहिँ अनि त्यसपछि जब फर्स्ट दिनमै प्रार्थना गरिदिनु भयो त्यतिखेर चाहिँ अनि पुरा अनि त्यसमा त्यतिखेर नै मेरो मुखबाट चाहिँ बाबा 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 भन्ने शब्द भएछ अनि मैले चाहिँ त्यतिखेर मैले रिसिभ गरेँ हो रहेछ प्रभुले धन्यवाद भएकोस् अनि जब म अन्य भाषाबाट प्रार्थना गर्दै थिएँ तब मेरो हातमा यो पुरा शरीरहरूमा पुरा करण्ड लागेको जस्तै भएर थियो प्रभुलाई धन्यवाद भएको छ जय मसी सबजनालाई हेलो जयमसी विशेष गरी गुरुबालाई हेरेरदेखि धन्यवाद अनि मण्डली परिवारलाई जयमसी विशेष गरी म चाहिँ भन्न खोज्छु मेरो घर परिवार चाहिँ क्रिस्चियन परिवारै हो मैले विश्वास गरेको 58 सालमा अनि मेरो दुई छोरा छ एउटा छोरी छोराले युथहरूको काम गर्दैछ अनि छोरीले अहिले बाल सङ्गतिको अनि त्यसको साथसाथमा म खुसी नै छु यहाँनिर मैले क्याम्पमा सिकेको कुरा चाहिँ जति पनि नेपाली सङ्गतिमा हामी यहाँ बाटोबाटोबाट म आएको छु धेरै टाढाबाटै अनि के आशा र भरोसा लिएर आएको थिएँ पाश्चात जीवन जति राईले चाहिँ मेरो धेरै वर्षदेखिको प्रार्थना थियो यसबारे सुन्नुभयो अनि थोरै म तपाईँहरूलाई अब आज बिहान वक्ताले भन्नुभएकै दुई भन्छु दशांशको बारेमा चाहिँ मैले अहिलेसम्म चाहिँ नेपालमै पठाइरहेको थिएँ तर आजको शिक्षाले मैले के विश्वास गरेँ अब सेवकाईको खड्किला अलिक बढिरहेको छ अनि अब चाहिँ म आफ्नै मण्डलीमा दिनेछु अनि अर्को कुरा म एक्सामा जानुपर्ने तर नेपालमा हाम्रो भिजन भएको कारणले गर्दा म सेवकाई नै रोकिएको छु बाटोबाटमा अब यसरी सेवकाईमा अघि बढ्ने आशा गर्दछु सबैलाई जोस् हालेलुया जय मसीह सबैजनालाई मैले पाएको आशिष म तपाईँको माझमा बाँड्न चाहन्छु मैले आजभन्दा एक हप्ता पहिले नै यो कुरा मैले पाइसकेको थिएँ तर म अहिले चाहिँ क्लियर भएँ अनि म प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले मोसाको जीवनको मलाई कथाहरू बताउनु भयो अनि मैले वास्तवमा यो मलाई किन देखाउनु भएको प्रभु भनेर म सोध्दै गर्दाखेरि त्यहाँ चाहिँ एकदमै गहिरो कुरा बताउनु भयो कस्तो भनेपछि मोसालाई चाहिँ उनको आमा र उनको दिदीले चाहिँ सुन्दर देखेर लुगाइराख्नु भएको थियो 3 महिनासम्म अनि यसको अर्थ चाहिँ मैले पाएँ कि अहिलेसम्म तपाईँ हामीलाई पनि लुगाइराख्नु भएको रहेछ अनि हामीले दिदीको अर्थ उहाँले मलाई यसरी भन्नुभयो कि कुसको टोकरीमा हालेर निल नदीमा मोसालाई बोगाउँदै गर्दाखेरि उनको दिदीले पछ्याउँदै गइरहेको थियो कि कसले तान्छ अनि कहाँ बग्छ भन्ने कुराहरू उनले खोज्दै गर्दाखेरि त्यो कुरालाई चाहिँ उहाँले मलाई यसरी भन्नुभयो कि त्यो दिदी चाहिँ अहिले मेरो टाढाबाट आएको परमेश्वरको जनहरू हुन् हामी उहाँको लागि ताली बजाउँ त अनि 3 महिनासम्म लुकाइराख्ने आमा को हुन् त र कसले हुर्काए त हाम्रो पास्टरहरूलाई पहिला ताली बजाएर धन्यवाद दिनु अनि अर्को कुरा मैले के पाएँ भनेपछि हामी पास्टर अर्डिनेन्स हुने भन्दा पहिला फसल महात्मी बुवा भन्छु उहाँलाई अनि उहाँले हामी प्रार्थना गर्दै गर्दाखेरि मैले एउटा केराको रूप देखेँ त्यसमा एकदमै फल लागेको थियो जरा चाहिँ एउटै छ फल चाहिँ झाँगिएर भयो हालेलुया अनि एउटा के कुरा देखेँ त्यसपछि मैले अर्को कुरा के देखेँ भनेपछि पास्टर सुरेशजीले सायद पवित्र आत्माको भाषाहरू भन्दाखेरि त्यति बेला एउटा कालो एकदम गाउँमा चाहिँ सानो सानो सेतो बादल चाहिँ दगुडेको देखेको छु मैले दुईवटा अनि त्यसपछि चाहिँ मैले आगोको जिब्राहरू मैले देखेको छु कि त्यो पुरैमा चाहिँ दगुरिरहेको देखेको छु हालेलुया अनि मैले यो
अन्य भाषा चाहिँ मैले पाएको थिएँ तर मैले चलाएको थिएन अनि यो कुरा चाहिँ मैले चलाउनु पर्छ भन्ने कुराहरू पासवर्डको अनुमति पाएँ र अनि परमेश्वरलाई पनि धन्यवाद अनि मेरो गवाई चाहिँ के केरा मतलब फलेको छ नि अनि त्यो चाहिँ फैलिएर गएको माथि त्यो केराहरू फलहरू चाहिँ भएर गएको देखेँ बोर्ड चाहिँ एउटै भन्नाले पास्टर देशकै छत्रछायामा परमेश्वरले धेरै मण्डलीहरू बनाउँदै हुन्छ बोर्ड एउटै हो अहिले नौवटा झ्याङ छ होइन कतिवटा झ्याङ छ आठवटा झ्याङ छ अब यो झ्याङ बढ्न जान्छ फल पनि लाग्छ हालेलुया झ्याङ मात्रै हुँदैन त्यसको फल पनि लाग्छ हालेलुया हुन्छ मेरो गवाई यति नै र अनि प्रार्थना चाहिँ भयो पछि पासुबाले अनि एउटा कुरा भन्न बिर्सेँ मलाई 3 वर्ष पहिला मलाई सर्ट दिएर पास्टर जीवन ज्योतिले जानुभएको थियो यसमा चाहिँ डरलाग्दो अभिषेक छ तिमीले लगाऊ भनेर भन्नुभयो अनि त्यो चाहिँ मलाई अलिकति ठुलो हुन्थ्यो अथवा छोट्याएर लगाउनु भन्नुभएको थियो अनि म त्यो सानो बनाउनको लागि उहाँ गएको थिएँ त्यति बेला नै मलाई यस्तो भयो कि एलियालाई त एलिसाले मागेको थियो कि दोब्बर भाग मागेको थियो तैँले किन त्यसो गर्छ अनि मैले दिएको कपडा लिएँ त्यसको अनि मैले लागेको थिइनँ फेरि अस्ति हाम्रो पास्टर दिल कुमार राई म उहाँसँगै बस्छु उहाँसँग कुरा गरेको थिएँ अरू पास्टरसँग गरेको थिएन अनि पास्टर जीवनसँग नै कुरा गरेर मैले हिजो त्यो सर्ट लागेको थिएँ अनि यति मात्रै नभएर मेरो जीवनमा धेरै काम भएको छ अनि मेरो कान्छो बुवा दुईचोटि मर्दै गरेको पनि अहिले आजै पनि बिमारी त हुनुहुन्छ अनि मर्नु भएको छैन सम्पूर्ण मण्डली परिवारमा जयमसी